नमस्कार साथीहरू, स्वागत छ हाम्रो च्यानल नेपाली टेक्निकल सपोर्टमा। साथीहरू, आज एकदमै न्यू ब्रान्ड भिडियो लिएर आएको छु जो टिकटकमा निकै ट्रेन्डिङमा छ। सो भिडियो एडिटिङ गर्नको लागि तपाईँले क्यापकट एपको आवश्यकता पर्छ। सिम्पली एपलाई खोल्नु, यहाँ न्यू प्रोजेक्टमा क्लिक गर्नु, यहाँ फोटोमा क्लिक गर्नु र यहाँबाट तपाईँले 11 फोटो सिलेक्ट गर्नुपर्ने हुन्छ। यस्तो म फटाफट गरिहाल्छु। 11 फोटो तपाईँले सिलेक्ट गर्नुपर्ने हुन्छ आफ्नो हेल्मबाट। जस्तै फटाफट गरिदिन्छु, तपाईँ हेर्न सक्नुहुन्छ मैले 11 फोटो सिलेक्ट गरिहालेछु। सिम्पली तल एडमा क्लिक गरिदिनु। अब हामीले फोटोको अलिक फ्रेम मिलाउनु पर्ने हुन्छ। ठिक छ साथीहरू, जस्तै यो फोटोमा क्लिक गर्नु, धेरै तपाईँले अलिक जुम गरिदिनु। ठिक छ, फोटोलाई क्लिक गर्नु, जुम क्लिक गर्नु, जुम गर्नु। ठिक छ, यस्तै प्रपर गर्दै जानु होला। जुन फोटो सानो छ त्यसलाई क्लिक गर्नु, जुम गर्नु, क्लिक गर्नु, जुम गर्नु। ठिक छ साथीहरू, लास्टमा एन्डिङमा क्लिक गर्नु, यसलाई डिलिट गर्नु। साथीहरू, अब हामीले ड्युरेसन मिलाउनु पर्ने, त्यसको लागि तपाईँले सबभन्दा पहिलोको फोटोलाई 6.6 ड्युरेसन दिनु। 6.6 ड्युरेसन दिनु, जस्तै मैले दिए। ठिक छ, तपाईँले फेरि सेकेन्ड फोटोलाई तपाईँले 2.4 दिनु, 2.4। थर्ड फोटोलाई पनि 2.4 दिनु। फोर्थ फोटोलाई तपाईँले 2 सेकेन्ड, फिफ्थ फोटोलाई तपाईँले 0.3 सेकेन्ड। ठिक छ साथीहरू, यसलाई फेरि तपाईँले जुम गर्न सक्नुहुन्छ, 0.3 सेकेन्ड दिनु, 0.3 सेकेन्ड। फेरि अर्कोलाई पनि 0.3 सेकेन्ड नै दिनु, अर्कोलाई पनि तपाईँले 0.3 सेकेन्ड दिनु। ठिक छ, 0.3 दिए पछाडि अब 0.2 दिनुपर्ने। भिडियोलाई जुम गर्नु, मैले त गर्नु, जुम गर्नु, यसलाई 0.2 फेरि हालिदिनु। फेरि अर्को फोटोलाई 0.1 गर्नु, स्प्लिट गरिदिनु, यहाँबाट यसलाई डिलिट गरिदिनु। यसलाई 0.1 हाल्न सक्नुहुन्छ। फेरि यसलाई 0.3 हाल्नु। ठिक छ, 0.3, 0.3। यसलाई तपाईँले यसलाई 0.3 मिलाउनु होइन। फेरि अर्को फोटोलाई पनि 0.3 नै गर्नु, अहिले एड गरिदिनु, स्प्लिट गर्नु, यसलाई डिलिट गरिदिनु। यसलाई तपाईँले 0.3 गर्न सक्नुहुन्छ। लास्टको फोटोलाई तपाईँले 0.2 दिनुपर्ने हुन्छ, स्प्लिट गर्नु, नेक्स्ट फोटो डिलिट गरिदिनु, यसलाई 0.2 गरिदिनु। हेर्न सक्नुहुन्छ हाम्रो फोटोको डिलिसन मिलिसकेछ। ठिक छ साथीहरू, हेर्न सक्नुहुन्छ फोटो डिलिसन मिलिसकेछ। सिम्पली अब हामीले अब म्युजिक एड गर्नुपर्ने। त्योभन्दा पनि अगाडि हामीले फोटोको एनिमेसन दिनको लागि तपाईँले फोटोमा क्लिक गर्नु, एनिमेसनमा जानु, होममा जानु। अब यहाँबाट तपाईँले बाइसेक 2 सेलेक्ट गर्नु होला पहिलो फोटोको लागि। बाइसेक 2 हेर्न सक्नुहुन्छ। ठिक छ, फेरि अर्को फोटोमा क्लिक गर्नु, एनिमेसन कम्बो। अब यहाँबाट तपाईँले पेन्डुलम वन यहाँ तपाईँले पेन्डुलम वन भनेर पाउनुहुन्छ, त्यसमा क्लिक गर्नु हेर्न सक्नुहुन्छ। पेन्डुलम वन फेरि अर्कोमा क्लिक गर्नु, अर्कोमा क्लिक गर्नु, यहाँ तपाईँले पेन्डुलम 2 लिनु, फेरि अर्कोमा क्लिक गर्नु, यहाँ तपाईँले पेन्डुलम 1 लिनु। यस्तै साथीहरू, पेन्डुलम 1, 2, 1, 2 गर्दै जानु। फेरि अर्कोमा क्लिक गर्नु, पेन्डुलम 2 लिनु, फेरि अर्कोमा क्लिक गर्नु, पेन्डुलम 1 लिनु, अर्कोमा क्लिक गर्नु, पेन्डुलम 2 लिनु, फेरि अर्कोमा क्लिक गर्नु, पेन्डुलम 1 लिनु, अर्कोमा क्लिक गर्नु, पेन्डुलम 2 लिनु।
इसमें क्लिक कर लूँ, पेंडुलम वन लिन, फिर इसमें क्लिक कर लूँ, फिर लास्टली पेंडुलम टू लिन, सिंपली लाइट ठीक कर दिनु। हेर्न सक्नुहुन्छ हामीले एनिमेसन पनि दिइसकेका छौँ त्यो साथीहरू। सिम्पली यो तलको एरोमा क्लिक गर्नु, यहाँ तपाईँले इफेक्ट बनाएर पाउनुहुन्छ। इफेक्टको ट्रेन्डिङमा हेर्न सक्नुहुन्छ कलर फस्फर, त्योमा क्लिक गर्नु, यहाँ टिक गरिदिनु, त्यसमा क्लिक गरेर यसलाई जुम गर्नु र पछाडिपट्टिसम्म सार्दिनु। हेर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ हामीले इफेक्ट पनि दिइसकेका छौँ त्यो साथीहरू। अब सिम्पली हामीले म्युजिक एड गर्नुपर्ने, त्यसको लागि तलको एरोमा क्लिक गर्नु, यहाँ तपाईँले अडियो हेर्न सक्नुहुन्छ, अडियोमा क्लिक गर्नु, तल साउन्डमा क्लिक गर्नु, एक्सट्र्याक्ट फ्रम भिडियोमा क्लिक गर्नु, ठिक छ। यहाँबाट तपाईँले साउन्ड सेलेक्ट गर्नु जुन साउन्ड राख्न चाहनुहुन्छ। साथीहरू यसको म डिस्क्रिप्सनमा लिङ्क हालिदिन्छु, तपाईँले यही साउन्ड चुज गर्नुहोला। चुज गरे पछाडि तल इम्पोर्ट साउन्ड ओन्लीमा क्लिक गर्नु र प्लस आइकनमा फेरि क्लिक गर्नु। यहाँ हेर्न सक्नुहुन्छ हाम्रो साउन्ड पनि आइसकेको छ, ठिक छ साथीहरू। अब हामीले के गर्नुपर्ने, अब हामीले एउटा टेक्स्ट लेख्नुपर्ने हुन्छ। सिम्पली ब्याकमा जानु, टेक्स्टमा जानु, या टेक्स्टमा क्लिक गर्नु, यहाँ लेख्नु आई एम द डेभिल अफ माई वर्ल्ड, यसरी हाल्नु। यसरी तपाईँले इमोजी पनि हाल्न सक्नुहुन्छ। सिम्पली इफेक्टमा जानु, अरू इफेक्टबाट तपाईँले चुज गर्नु कुन तपाईँलाई राम्रो लाग्छ, अनि त्यसपछि टिकमा क्लिक गरिदिनु, ठिक छ साथीहरू। टिकमा क्लिक गरिदिनु अनि यसमा फेरि क्लिक गर्नु, यसलाई पछाडिपट्टिसम्म सार्दिनु, ठिक छ। हेर्न सक्नुहुन्छ यसलाई साथीहरू, पहिलो फोटो क्लिकसँग मात्र राख्नु होला। हेर्न सक्नुहुन्छ यतिसम्म, तपाईँले क्लिक गर्नु, यहाँलाई स्प्लिट गरिदिनु, यो बाँकी भागलाई डिलिट गरिदिनु। यसलाई तपाईँले साथीहरू सिम्पली यसलाई जुम गरिहाल्नु, यसलाई हेर्न सक्नुहुन्छ, यसलाई जहाँ पनि राख्न सक्नुहुन्छ, ठिक छ। म यतै राखिदिन्छु सिम्पली, ठिक छ। अनि हेर्न सक्नुहुन्छ साथीहरू, कलर मिलेन मेरो, म अलिक कलर चेन्ज गरिहाल्छु। सिम्पली क्लिक गरिदिनु, होइन सिधै स्टाइलमा क्लिक गरिदिनु यहाँबाट इफेक्टमा, अनि म कलर चेन्ज गर्दैछु। तपाईँले जुन पनि सिलेक्ट गर्न सक्नुहुन्छ, म यस्तो गरेँ, ठिक छ। अनि टिकमा क्लिक गरिदिउ, मलाई तल हालिदियो, यहाँ हेर्न सक्नुहुन्छ हाम्रो भिडियो रेडी भइसकेको छ। सिम्पली के गर्नु, माथि एरो हेर्न सक्नुहुन्छ, त्योमा क्लिक गर्नु र तल एक्सपोर्टमा क्लिक गरिदिनु। हेर्नु एकछिन एक्सपोर्ट हुँदैछ। तपाईँसँग हाम्रो भिडियो लाइक गरिदिनु अनि च्यानललाई सब्सक्राइब गरिदिनु। ला साथीहरू हेर्न सक्नुहुन्छ हाम्रो भिडियो रेडी भइसकेको छ। त्यसलाई साथी राजाको लागि जिगे नै च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेलाइकनले पनि प्रेस गर्नुहोला। ल धन्यवाद साथीहरू।